लिए पश्चात हामीले आफैले चाहिँ सुरुवात गरेको एउटा सानो सैटेलाइट ग्रुपमा यहाँहरूलाई स्वागत छ। विशेष गरी यो पीसीआरसी काठमाडौँबाट हामीले डाक्टर बासु प्रसाद सुवेदी र सागर दाहाल सर मार्फत हामीले एउटा लर्निङ म्यानेजमेन्ट सिस्टमको 9 दिने पेड भर्सनको ट्रेनिङ लिएका थियौँ र त्यो ट्रेनिङ लिने क्रममा हामी तेस्रो दिन पुग्दाखेरि हामीलाई डाक्टर बासु सरले एकदमै इन्स्पायर गरिरहनु भएको थियो र बिहान सिकेका हामी 5:30 बजेबाट बिहान 8:30 बजेसम्म ट्रेनिङ लिइरहेको अवस्थामा सरले यदि कुनै साथीहरूले कन्फ्युज भएको अवस्थामा यहाँले जुनसुकै समयमा पनि साथीहरूले विभिन्न सैटेलाइट ग्रुप निर्माण गरेर अगाडि बढ्नु हुनको लागि चाहिँ हामीलाई सुझाव दिनुभएको थियो र त्यही अनुसार हामीले सुरुमा सैटेलाइट ग्रुप बनाएका थियौँ। सुरुमा 2 जना 3 जना 4 जना र हामी लगभग 20 जनासम्म पनि साथीहरू जोइन गर्दै जाने क्रममा चाहिँ हामीले जो बिहान सिकेका कुराहरू जहाँ कन्फ्युज भएको थियो त्यही कुराहरू साथीलाई रिपिट गराउँदै जाने क्रममा हामीले हाम्रो ट्रेनिङ समापन पश्चात चाहिँ 9 दिनपछि आइसिटी इन्टरेक्टिभ पेडागोजी टिम भनेर एउटा यो मेसेन्जर ग्रुप निर्माण गरेका थियौँ र त्यसमा म नवराज पाठक अचन्य माध्यमिक विद्यालय त्रिपुरा सुन्दरी 7 धादिङ र मेरो वास्तविक मेरो आफ्नो घर चाहिँ नीलकण्ठ नगरपालिका वार्ड नम्बर 10 परिवेशी धादिङ पर्दछ। म त्यो अचन्य माध्यमिक विद्यालयको म्याथमेटिक्स टिचर र मलाई बासु सरले ल सर तपाईले नै ग्रुप निर्माण गर्नको लागि चाहिँ सपोर्ट गरिदिनु भन्ने अनुरोधका आधारमा मैले आफूले त्यो ग्रुप निर्माण गरेँ र विभिन्न साथीहरूलाई जोइन गर्दै जाने क्रममा अनि हामीले जोइन गरौँ र त्यसपछि हामी पनि आइसिटीमा त्यस्तो पोख्त व्यक्ति होइनौँ। एकले अर्कोलाई सिक्दै सिकाउँदै जाने क्रममा चाहिँ आज हामी यो अवस्थामा आइपुगेका छौँ। लगभग हाम्रो ग्रुप निर्माण भएको पनि 1 महिनाभन्दा बढी भइसकेको छ र बीचमा मैले एकदमै अनएक्सपेक्टेडली भन्नुपर्छ मेरो बुवाको चाहिँ भयो र त्यसपछि मैले 15 दिनको लागि चाहिँ मेरा सम्पूर्ण साथीहरूले कार्यक्रम स्थगित गरेर बसिदिनु भयो र त्यसमा त्यो ग्रुपप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हामीले अहिले कार्तिक 1 गतेबाट फेरि पुनः त्यो कार्यक्रमलाई अगाडि बढाउँदै आइरहेको अवस्थामा चाहिँ विशेष गरी यो पीसीआरसी काठमाडौँबाट हामी प्रभावित भएर तयार गरिएको आइसिटी इन्टरेक्टिभ पेडागोजी युजर टिम जसले टिचरहरूलाई यो 21औं शताब्दीमा यो कोभिड कसरी कक्षा कोठामा चाहिँ आइसिटीलाई युज गरेर टिचिङ गर्न सकिन्छ भन्ने कुरा एउटा र अर्को यो कोभिड-19 को सन्तासमा हामीलाई त्यसको सन्तास सँगसँगै हामीलाई अवसर पनि मिलेको छ। हामीले केही न केही शिक्षकहरूले केही न केही आइसिटी पेडागोजीहरूलाई चाहिँ युज गर्न सक्ने आइसिटी टुल्सहरूको बारेमा चाहिँ सिकेका छौँ र त्यही क्रममा हामीले अहिलेसम्म हाम्रा साथीहरूको बिचमा इन्ट्रेक्सन गर्दै जाने क्रममा विभिन्न मोबाइल एप्लिकेसनहरू र अनि त्यसपछि यो लर्निङ म्यानेजमेन्ट सिस्टमलाई कसरी कक्षा कोठामा विद्यार्थी सामु चाहिँ यो आइसिटीका टुल्सहरूलाई युज गरेर टिचिङ गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले कार्यक्रमहरू सञ्चालन आइरहेका थियौँ। पहिला हामीले 8 बजेबाट कहिले 10 बजेसम्म कहिले 11 बजेसम्म पनि बस्ने गरेका थियौँ र केही साथीहरूलाई खाना खाने भयो भन्ने र अनुरोधको आधारमा चाहिँ हामीले 9 बजेबाट 10 बजेसम्म दैनिक 2 जना 3 जना 4 जना 20 जना जति जना भए पनि हामी जोडिने प्रयत्नमा बसिरहेको अवस्थामा हाम्रा द सेलिब्रेसन को सेलिब्रेसन कलेजका भाइस प्रिन्सिपल सागर दाहालसँग चाहिँ कुराकानी भए अनुसार आजको कार्यक्रम चाहिँ हामीले विशेष गरी कक्षा कोठामा मेडिटेसन विद्यार्थीहरूलाई कसरी मेडिटेसन गराउने यो विज्ञान सँगसँगै आध्यात्मिक कुराहरूलाई पनि कसरी जोड्ने ध्यानका कुराहरूलाई कसरी जोड्ने योगाका कुराहरूलाई कसरी जोड्ने भन्ने कुरा र त्यसपछि हामीले चाहिँ यो विशेष गरी कक्षा कोठामा विद्यार्थीहरूलाई चाहिँ यो अध्यात्मका कुराहरूलाई पनि अनुशासनका पाठहरू सिकाउँदै जो व्यक्तिहरू जे भन्ने इच्छा प्रकट गरेका छन् सो अनुसार हामीले ती बच्चाहरूलाई उनीहरूको भविष्यमा सपोर्ट पुग्ने खालका चाहिँ योग ध्यान विज्ञान र सबैलाई सँगसँगै लैजानुपर्छ भन्ने मान्यताका आधारमा चाहिँ अगाडि बढिरहेको जुन द सेलिब्रेसन कलेज का भाइस प्रिन्सिपल हाम्रा सागर दाहाल सर जो गणित के अरे
गणित अनुसन्धान समाजका अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र उहाँलाई हाम्रो यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी स्टिम एजुकेसन काठमाडौँ युनिभर्सिटीका विनोद सर पनि मैले देखिरहेको छु, र यहाँ विभिन्न जिल्लाबाट विभिन्न विषयका विशेष गरी शिक्षक नै हुनुहुन्छ। सबैजना शिक्षक मित्रहरूलाई म यो हाम्रो ग्रुपमा स्वागत गर्दै आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुनका लागि द सेलिब्रेसन कलेजका भाइस प्रिन्सिपल सागर दाहाल सरलाई अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद आदरणीय नवराज पाठक सर। यहाँ अचानक सेकेन्डरी स्कुलको गणित शिक्षक मात्र नभइकन आइसिटी जुन इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी पेडागोजीको एउटा ग्रुप चलाएर सरले विभिन्न जिल्लाका साथीहरू जोड्ने क्रममा आज मैले पनि मौका पाएको छु। यसै क्रममा हाम्रा विभिन्न जिल्लाबाट आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले स्क्रिनमा देखिरहेको छु स्टिम एजुकेसन काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनको आदरणीय विनोद प्रसाद पन्त सर अघि भर्खर जोडिँदै हुनुहुन्थ्यो। त्यसै गरी चिफ एक्जिक्युटिभ अफिसर जो सेन्ट लरेन्स कलेज चाबेलमा छ, यहाँका संस्थापक प्रिन्सिपल आदरणीय केशव दङ्गाल सरलाई पनि मैले देखिरहेको छु। त्यसै गरी तारा पाण्डे म्याम, शङ्कर लोहनी सर, दयाराम जोशी सर, मन्जु खनाल म्याम, विमला म्याम, भगवती चापाका म्याम आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा म सागर दाहाल फेरि पनि स्वागत गर्न चाहन्छु आजको यो विशेष कार्यक्रम, जसमा हामी मेडिटेसनको सानो एउटा ग्लिम्स, एउटा डेमोको रूपमा आज हामी गर्नेछौँ। र सँगसँगै आज हामीले क्लासरुममा हामीले मेडिटेसनलाई कसरी प्रयोग गर्न सक्छौँ यस विषयमा पनि आज हामी यो कार्यक्रममा जुन नवराज पाठक सरको टिमले आयोजना गरेको छ, र यसको एज अ मेम्बर मैले पनि मौका पाउँदाखेरि म सम्पूर्ण आइसिटी पेडागोजी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद फेरि पनि म दिन चाहन्छु आदरणीय डाक्टर बासु सुवेदी, जसले हामीलाई यहाँसम्मको हामी कसैलाई चिनेका थिएनौँ, आज विभिन्न जिल्लाका साथीहरू जोड्ने मौका पाएको छ। मैले फेरि पनि आदरणीय व्यक्तित्वहरूमा नमन गर्दै आजको जुन मैले मेडिटेसनको एउटा सानो क्लासरुममा हामीले कसरी यसलाई चाहिँ प्र्याक्टिस गर्छौँ भन्ने सेसन अगाडि बढाउन लागिरहेको छु। नवराज सर, एम आई अडिबल? मेरो आवाज आइरहेको छ? सर एकदम क्लियर छ सर, अगाडि बढ्नु होला। थ्याङ्क यू सर। मैले यस बिचमा के हामी कसरी जान्छौँ त, हाम्रो मोडालिटी कस्तो छ भन्ने विषयमा मैले केही कुराहरू राखेको छु। यसलाई यहाँ देखाउन गइरहेको छु, स्क्रिन देखाउन गइरहेको छु। नमस्कार सर, यहाँले मलाई नोटिफिकेसन दिनु होला कि मेरो स्क्रिन भिजिबल छ? सर ओके सर, एकदम ठिक छ। सर थ्याङ्क यू सो मच। आजको यो मेडिटेसन सेसन फर द भ्यालु टिचर्स अफ भेरियस डिस्ट्रिक्ट्स मा म सागर दाहाल, युथ इम्पावरमेन्ट आचार्य वसुधारा सङ्घ नेपाल र द सेलिब्रेसन कोएड स्कुल तथा कलेजको भाइस प्रिन्सिपल, आजको यो रात्रिकालीन सन्ध्यामा 9 बजेको यो सेसनमा जुन मेडिटेसनको आज हामी एउटा डेमो गर्दैछौँ, त्यसमा म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कुरा भन्दा पनि हामी कसरी अगाडि बढ्छौँ भन्ने विषयमा अगाडि बढ्दैछु। म आफ्नो परिचय दिन्छु, त्यस पछाडि हामी यो इन्ट्रोडक्सन मेडिटेसन र माइन्ड बेलका कुरा र DLB को प्र्याक्टिसेसका कुराहरू हामी गर्छौँ। एउटा सानो छोटो बोधकथा लिएर आउँछौँ। त्यस पछाडि हामी आजको मेन सेसन जुन चाहिँ हामीलाई विभिन्न मनमा कुराहरू खेल्छन्, मनमा अस्पष्ट कति रिसर्चले के भन्छ भने साइन्टिस्टहरूले कसरी यसलाई चाहिँ व्याख्या गर्नुभएको छ भने हरेक दिन 24 घण्टामा 50,000 देखि 60,000 वटा कुराहरू मनमा आउँछ अरे। भनेपछि हामीले राइट कुराहरूलाई ट्र्याकमा लाउन सकिएन भने हामी आफ्नै लाइफलाई हामीले कता कता डोराइरहेका हुन्छौँ। र यसलाई कसरी स्ट्रेसलाई म्यानेजमेन्ट गर्ने त भन्ने विषयमा छोटो एउटा ब्रह्मनाद मेडिटेसनका धेरै प्रकारमध्ये एउटा मेडिटेसन सेसन हुन्छ ब्रह्मनाद, त्यो बारेमा आज हामी छलफल गर्नेछौँ। र त्यस पछाडि यहाँहरूलाई त्यो छलफलमा लगिसके पछाडि, त्यो ध्यानको विधिमा लगाइसके पछाडि हामी आदरणीय पार्टिसिपेन्ट्सको फिडब्याक लिन्छौँ। र त्यस पछाडि यसको चाहिँ क्लासरुममा इम्प्याक्ट कस्तो छ, हाम्रो लाइफलाई हाम्रो क्लासरुममा हामीले कसरी जोड्न सक्छौँ भन्ने विषयमा हामी कुराकानी गर्छौँ। भने यस्तै खालका सेसनहरू आगामी दिनमा हामी कसरी लिन सक्छौँ, रेगुलर पेडका अथवा अनपेडका फ्री सत्सङ्ग कार्यक्रमहरू कसरी लिन सक्छौँ भनेर हामी यसबारेमा छलफल गर्छौँ। भने भोट अफ एप्रिसिएसनको रूपमा क्लोजिङ रिमार्क्समा हामी पार्टिसिपेन्टबाट एकजना मेल एकजना फिमेलबाट हामी आजको यो
सेसनलाई चाहिँ क्लोजिङको रूपमा चाहिँ एकजना अहिले हाम्रो आदरणीय नवराज पाठक सरले डिक्लेयर गर्नुहुन्छ। त्यस पछाडि हामी यो भोट अफ एप्रिसिएसन सहित आजको यो 45 मिनटदेखि 50 मिनटको सेसन अन्त्य हुनेछ। र म सर्वप्रथम मेरो परिचय दिँदाखेरि म चाहिँ मेरो ओरिजिन डिस्ट्रिक्ट चाहिँ दोलखा हो र म अहिले कागेश्वरी मनोरा नगरपालिका शिवचोक गोठाटार काठमाडौँमा हाल 27 वर्षदेखि म काठमाडौँमै यही स्थानमा बसिरहेको छु। मेरो क्वालिफिकेसन एमएससी फिजिक्स हो भने मैले एमफिल एजुकेसनल लिडरसिप काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा मैले अहिले गरिरहेको छु। म थेसिस प्रिपेयर गरिरहेको छु र विशेष अर्गनाइजेसनको रूपमा म्याथमेटिक्स रिसर्च एन्ड स्टडी सेन्टरमा म प्रेसिडेन्टको रूपमा कार्य गरिरहेको छु भने सेलिब्रेसन कोएड स्कुल तथा कलेजमा भाइस प्रिन्सिपलको रूपमा छु। त्यसै गरी म वसुधारा सङ्घ नेपालमा वाई आचार्यको रूपमा आफूलाई यस ध्यान ज्ञान र विज्ञानको जगतमा समावेश गरेको छु। र मेरो नम्बर मेरो अफिसियल एड्रेसहरू सबै मैले यहाँ दिइराखेको छु र मेरो आध्यात्मिक नाम चाहिँ स्वामी प्रेम सागर हो। र म आजको कार्यक्रम अब सुरु गर्नेछु। र सुरु गर्नुभन्दा अगाडि यहाँ मैले तपाईँहरूलाई तस्बिरमा केही कुरा देखाउँछु। यसलाई हामी भन्छौँ सुखासन। यहाँहरूले देख्न सक्नुहुनेछ यहाँ 4 जना पार्टिसिपेन्ट चाहिँ तपाईँको यो आँखा चिम्लेर हातलाई ज्ञान मुद्रामा राखेर यो बुढ्यौला र चोरौलालाई यसरी राखेर उहाँहरूले चाहिँ सुखासन भनेको पलेटी कसेर मजाले दुईवटा जुन बुद्धको जस्तो आसन छ त्यसलाई हामी सुखासन भन्छौँ। र त्यो सुखासनमा बसेर चाहिँ हामीले चाहिँ आँखा पुरै बन्द गरेर भित्रको युनिभर्सलाई हामी निहाल्ने काम गर्छौँ। र यसलाई हामी मेडिटेसन सेसनको रूपमा आज मैले एउटा पिक्चर राखेको छु र साथमा तपाईँले देख्न सक्नुहुनेछ 2वटा बेल। यहाँले लामा कम्युनिटीमा धेरै प्र्याक्टिस भएको तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी अहिले एन्ड्रोइड मोबाइलमा हामीले यो माइन्ड बेल भन्ने कुराहरू पाउन सक्छौँ। एउटा फ्री सफ्टवेयर हो। यहाँले के गर्न सक्नुहुन्छ भने तपाईँलाई पानी खानु पर्ला अथवा तपाईँलाई केही 30 मिनटको भन्छ कन्टिन्यू केही पनि कुराहरू नगर्नुहोस् भन्छ। 30 मिनट पछाडि तपाईँको केही कुराहरूमा चेन्जेस ल्याउनुहोस्। तपाईँ बसिराख्नु भएको छ भने उठेर हातलाई फ्लेक्सिबिलिटी बनाउने, खुट्टालाई चलाउने आदि इत्यादि गर्नुहोस् भन्छ। हो त्यस्तै तपाईँहरूले रिमाइन्डरको रूपमा पनि यसलाई राख्न सक्नुहुनेछ। र यस बारेमा केही कसैलाई केही जानकारी छ वा छैन, यसमा आफूलाई मलाई चाहिँ मेडिटेसन भने यस्तो लाग्छ अथवा मेडिटेसन मैले बुझेकै छैन भन्ने तर्कमा आज हामी यो चाहिँ मैले क्लास लिने भन्दा पनि हामी पार्टिसिपेटरी तरिकाले जान्छौँ। त्यसकारणले मैले यसलाई एकैछिन स्टप गरेर म आदरणीय व्यक्तित्वहरूबाट यहाँहरूलाई लागेको कुरा मेडिटेसन सम्बन्धी मेडिटेसन के हो अथवा यहाँलाई थाहा छ वा थाहा छैन यस विषयमा मलाई जानकारी गराइदिनु होला। म त्यस पछाडि म यो कार्यक्रमलाई अगाडि बढाउँछु। र मैले सर्वप्रथम शङ्कर लोहनी सरलाई रिक्वेस्ट गरेँ यहाँलाई मेडिटेसनको बारेमा केही थाहा छ वा थाहा छैन भने मलाई यो थाहा छैन के हो कसो हो अथवा मैले देखेको छु मैले सुनेको छु केही हजुरको विषयमा हजुरलाई लागेको कुरा यो मेडिटेसन के हो भन्ने विषयमा छोटो कुरा राखिदिनको लागि अनुरोध गरेँ। माइक अफ छ शङ्कर सर हजुरको। थ्याङ्क यू सागर सर। यो मेडिटेसनको बारेमा मलाई केही कुरा राख्न भन्नुभयो। यो मेडिटेसन भनेको कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा छ। मैले बुझेअनुसार चाहिँ यसले हाम्रो मस्तिष्कलाई केन्द्रित गर्ने, कुनै पनि विषयवस्तुमा आफूलाई केन्द्रित गराउने जस्तो लाग्छ मलाई। हाम्रो माइन्ड चाहिँ स्क्याटर भइरहेको अवस्थामा एकै ठाउँमा चाहिँ हामीले त्यसलाई केन्द्रीकृत गर्न सक्यौँ भने हामी डिजायर गोल चाहिँ हासिल गर्न सक्छौँ भन्नेसम्मको कुरा चाहिँ मैले बुझेको छु सर। अब अरू धेरै मेडिटेसनमा लागेर मेडिटेसनको प्र्याक्टिस गरेको अवस्था चाहिँ होइन। अब कहिले कहिले हामी चाहिँ ट्रेनिङहरूमा जाँदाखेरि यसो 5-10 मिनटको छोटो मेडिटेसन गर्ने, त्यसको प्र्याक्टिस गर्ने र त्यो प्र्याक्टिस पछाडिको चाहिँ आफ्नो एउटा फिलिङ यो अवधिमा गरिएको मेडिटेसनले के भयो त भन्ने कुराको रिफ्लेक्सन सम्म चाहिँ गर्ने काम भएको छ। कतिपय स्कुलहरूमा चाहिँ यो मेडिटेसनको चाहिँ प्रोग्राम पनि राखेको मैले सुनेको छु। यो हाम्रो चाहिँ नजिकैको यो गङ्गबु भन्दा माथि एउटा ढापासी भन्ने एउटा स्कुल छ, त्यहाँ पनि चाहिँ मेडिटेसनको चाहिँ क्लासै हुँदो रहेछ। एउटा पिरियड मेडिटेसनको गराउने गर्नु भएको छ। त्यहाँ चाहिँ एउटा संस्था नै रहेछ त्यहाँ सपोर्ट गर्ने। त्यस्तो कार्यक्रम हुँदा चाहिँ स्कुलहरूले चाहिँ गर्न सक्छन्। जस मेरो विचारमा मेडिटेसनले विद्यार्थीलाई चाहिँ यो ध्यान केन्द्रित गर्ने र यो बाहिर गलत क्रियाकलाप र माइन्ड स्क्याटरलाई चाहिँ कन्सन्ट्रेसन गर्नको लागि मद्दत गर्छ यसले भन्ने चाहिँ त्यति बुझेको छु सागर सर। यति चाहिँ मलाई थाहा छ।
धेरै धेरै धन्यवाद शङ्कर मोहन सर, थ्याङ्क यू भेरी मच। यहाँले टु द पोइन्ट नै ल्याउनु भयो। आज हामीले विशेष फिलोसफीले के भन्छ, विभिन्न स्कलर्सले के भन्नुहुन्छ भन्ने भन्दा पनि हामीले कसरी प्र्याक्टिस गर्छौँ र कस्तो तरिकाको फिलिङ्स आउँछ भन्ने तरिकाले यहाँले पनि दिनुभयो। कन्सन्ट्रेसनका कुरा, फोकसका कुरा यहाँले निर्देशित गर्नुभयो। थ्याङ्क यू सो मच शङ्कर सरलाई। म त्यसै गरी आदरणीय चिफ एक्जिक्युटिभ अफिसर अफ सेन्ट लरेन्स कलेज आदरणीय केशव दङ्गाल सरलाई पनि यहाँले मेडिटेसनको बारेमा यहाँले बुझेको कुरा एक्सप्रेस गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। माइक अफ छ हजुर, माइक अफ छ। केशव सर हजुरको माइक अफ छ। म अन गर्दैछु। भयो सर? भयो सर, प्लिज। धन्यवाद सागर सर। पक्कै पनि अब यो साधना गरेर मेडिटेसन गरेर हिँडेको त म छैन, तर मलाई यो सरले यो जुन विषय आज दिनुभयो मैले सूचना पाएँ। त्यसपछि यो मेडिटेसन त पक्कै पनि हात्तीको बिजी सेड्युल भएको मान्छेलाई मेडिटेसन आवश्यक छ भन्ने लाग्यो। मलाई के लाग्छ भने मानसिक स्वास्थ्यको लागि नभई नहुने एउटा खुराक, एउटा महत्त्वपूर्ण तत्त्व भनेको मेडिटेसन हो, जसले मनलाई एकाग्र बनाउने, ध्यान कुनै पनि ठाउँमा केन्द्रित गराउने अनि चारैतिर छरिएको हाम्रो दिमागलाई चाहिँ एकीकृत गरेर कुनै एउटा निश्चित बिन्दुमा केन्द्रीकृत गरेर हामीले हासिल गर्न खोजेको उद्देश्यतिर चाहिँ उन्मुख गराउने काम चाहिँ मेडिटेसनले गर्छ। त्यसैले मानसिक र शारीरिक दुवै स्वास्थ्यको लागि मेडिटेसन आवश्यक छ। जस्तै पर्याप्त मात्रामा सुत्नको लागि अनि त्यसपछि आफ्नो काममा ध्यान दिनको लागि, कुनै पनि काम चाहिँ तोकिएको समयमा सक्नको लागि र उद्देश्य प्राप्त गर्नको लागि मेडिटेसनको महत्त्वपूर्ण रोल छ भन्ने कुरा चाहिँ मैले बुझेको कुरा विषय हो। धेरै धेरै धन्यवाद केशव दङ्गाल सर। यहाँले बिल्कुल यो हामीले ध्यान भनेको चाहिँ सम्पूर्ण व्यक्तित्वलाई काम लाग्छ, यसले चाहिँ फोकस गर्न मिल्छ भन्ने सरको थिम थियो। धेरै धन्यवाद केशव सरलाई। र अब आज त्यसै गरी मैले अब आफ्नो कार्यक्रम फेरि पनि अगाडि बढाउँदैछु। अब पक्कै पनि यहाँहरूले दिएको जुन आफ्नो विचार छ हामी त्यसमा 100% सहमत छौँ। कारण मेडिटेसन भनेको हाम्रो जुन कुराहरू आइरहेछन् यी कुराहरूलाई हटाएर एउटै कुरामा फोकस गर्ने, अथवा हाम्रो दिमागमा यदि कुनै पनि विचार छैन, निर्विचार हुने अवस्थालाई हामीले चाहिँ मेडिटेसनमा अथवा ध्यानमा गएको भन्ने तरिकाले बुझ्छौँ। र यहाँले यो गर्दाखेरि जस्तो हाम्रो हेर्नुहोस् त यो मान्छेको जीवन एउटा मासु र हड्डीले बनेको ज्यान मात्र नभइकन हाम्रो यो शरीरमा चाहिँ हाम्रो दिमागमा मल्टिपल कुराहरू आउँछ। अघि नै मैले भने हाम्रो साइन्टिस्ट स्कलर्सहरूले निकाल्नु भएको छ, रिपोर्ट निकाल्नु भएको छ, दिनमा 50,000 देखि 60,000 आउँछ अरे। भनेपछि यस्ता कुराहरूलाई हामीले ब्यालेन्स हेर्नुहोस् त, घर परिवार, त्यस पछाडि अब हामी धेरै जसो शिक्षक साथीहरू छौँ। यो भनेको अब स्कुल, विद्यार्थी, कपी, जाँच, यो विभिन्न कुराहरू छन्। फेरि अहिलेको यो अनलाइनका कुरा, अनलाइनमा पार्टिसिपेसनका कुरा, स्टुडेन्ट्सहरूलाई कसरी पुरै पार्टिसिपेट गराउने, होमवर्क असाइनमेन्ट कसरी गराउने आदि इत्यादि। यो लाइफ नै तपाईँको चिन्तामा डुबेको छ र यसलाई कसरी म्यानेज गर्ने त भन्ने खालको कुरा चाहिँ यहाँहरूले एकीकृत भएर यसै गरी सुखासन अवस्थामा बसेर चाहिँ अगाडि बढ्दाखेरि पक्कै पनि हामीले आफूले सोचेको जस्तै अब्जेक्टिभ मिट गर्न सक्नेछौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई त्यही अनुसार सोचे जस्तै बनाउन सक्नेछौँ र उनीहरूलाई राइट परामर्श दिँदै उनीहरूलाई राइट ट्र्याक पनि राम्रोसँगले हामीले बताइदिन सक्छौँ। हामीले विभिन्न यहाँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले मलाई लाग्छ सुपर 30 ऋतिक रोशनको फिल्म पक्का पनि हेर्नुभयो होला। त्यहाँ आफ्नो विद्यार्थीहरू जो गरिब विद्यार्थी छन् र उनीहरूलाई चाहिँ कसरी मोटिभेट गरेर चाहिँ उहाँले इन्जिनियरमा नाम निकाल्ने भन्ने तरिकाले जुनमा तपाईँहरूले देख्न सक्नुहुन्छ भिजुअलाइजेसन, त्यो कहाँबाट आयो त? पक्का पनि मेडिटेसनबाट आएको हो। जब हामीले भिजुअलाइजेसन गर्दै म त्यो गर्छु, म त्यहाँसम्म पुग्छु, मैले जसरी पनि पुर्याउँछु भन्ने तरिकाले हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पनि बताइदियौँ भने है मेरो त मिट गर्ने, मेरो त अब्जेक्टिभ त यहाँ हो नि त, म त यहाँसम्म पुग्नुपर्छ भन्ने तरिकाले चाहिँ हामीले विद्यार्थीहरूलाई सुपरभाइज गर्न सक्छौँ। र त्यो सुपरभाइज गर्ने हामीसँग त्यो शक्ति कहाँबाट आउँछ भन्दाखेरि त्यो शक्ति भनेको हाम्रो निरन्तर रूपमा हामीले गर्ने मेडिटेसन, हामीले गर्ने जुन भिजुअलाइजेसन छ विद्यार्थीप्रति, त्यो अनुसार हामी अगाडि बढ्न सक्छौँ। र यसै क्रममा म अब एउटा सानो बोध कथाबाट आफ्नो कार्यक्रम अगाडि
बढाउन चाहन्छु। म यहाँहरूले पनि सुनिसक्नुभयो होला, सुनिसकेको आदरणीय व्यक्तित्वहरूले मलाई त रिभिजन भयो भन्ने तरिकाले लिइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। एकचोटि एकजना बहुत ध्यानी, एकजना ज्ञानी तपस्वी हुनुहुन्थ्यो। उहाँ चाहिँ मजाले ध्यान गरेर बस्दाखेरि उहाँले चाहिँ भिजुअलाइजेसनमा के पाउनुभएछ भने मैले चाहिँ भगवान् श्री रामलाई भेट्नुपर्छ भन्ने तरिकाले सोच्नु भएछ। त्यसै गरी अब त्यो समुदायमा उहाँ जस्तो व्यक्तित्वकोलाई चाहिँ उहाँसित चाहिँ उहाँले लगाउनु भएको रहेछ मोतीको हार, र त्यहाँ अब विभिन्न प्रकारका मानिसहरू भएको कारणले गर्दा एकजना चाहिँ फटा चोर परेछन्, र चोरले चाहिँ हाम्रो एकजना यस्तो व्यक्तित्व चाहिँ भगवान् रामलाई भेट्न जाँदैछन्, तपस्वी चाहिँ आज राम भगवानलाई भेट्न जाँदैछन् भन्ने सुनिसके पछाडि उहाँलाई विनम्र गरेर उहाँसित चाहिँ म पनि भगवान् रामलाई भेट्न जान्छु भनेर चाहिँ लागि पर्छन्। र त्यसै क्रममा उनले चाहिँ अब तपस्वीले त थाहा पाइसकेका छन् यो बाबु यो मान्छे चाहिँ चोर हो, यसले पक्का पनि केही स्वार्थको कारणले यसले चाहिँ म पनि भगवान् श्री रामलाई भेट्न जान्छु भन्ने तरिकाले यसले लागेको छ भन्ने उहाँले पहिले उहाँको आत्माले बताइसकेको हुन्छ, उहाँले पहिले देखिसक्नु भएको छ, दूरदृष्टिबाट देखिसक्नु भएको हुन्छ। र तपस्वीले केही नभनिकन सर्लक्क त्यो चोरलाई पनि लिएर जानुहुन्छ। जाँदाखेरि रात पर्छ र एउटा कुटीमा बस्नुपर्ने अवस्था आउँछ, र त्यो चोरको चाहिँ के बानी रहेछ भने 2 वा 3 पटक चाहिँ ऊ चाहिँ शौचालय जानुपर्ने अवस्थाको रहेछ। यो सन्दर्भमा चाहिँ अब उसले चाहिँ जसरी पनि त्यो घाँटीमा भएको मोतीको माला निकाल्ने चाहिँ उद्देश्य थियो चोरको। अब ध्यानीलाई त पहिले यो कुरा त पहिले थाहा छ, जसले गर्दाखेरि उहाँले के गर्नुभयो भने जब त्यो चोर चाहिँ शौचालय गइरहेको हुन्छ, त्यो शौचालय गइरहेको बेलामा चाहिँ उहाँकै झोलामा, त्यही चोरकै झोलामा चाहिँ ध्यानी व्यक्तिले हालिदिनुहुन्छ त्यो मोतीको माला। र ऊ आएर अब यो ध्यानी त सुतिसकेछ, अब म जसरी पनि यसको माला चाहिँ जसरी चोर्छु, कता छ भनेर सबै घाँटी, त्यस पछाडि उसले लगाएका लुगा, उसका ब्याग, झोला सबै कुराहरू खोजी तलास गरे हुन्छ। खोजी तलास गर्दाखेरि पनि उसले पाउँदैन। इभन त्यहाँ माटोमा काहीँ गाडा छ कि यो तपस्वीले भनेर त्यो चोरले शङ्का गर्छ र माटो पनि खन्छ र उसले पाउँदैन। र फेरि पनि ऊ दोस्रो पटकको शौचालय जाँदाखेरि सर्लक्क उसको झोलाबाट निकालेर तपस्वीले माला फेरि आफ्नै घाँटीमा राखेका हुन्छन्। र भोलि बिहान र बिहान हुन्छ, अनि त्यस पछाडि फेरि त्यो चोरले चाहिँ तपस्वीको घाँटीमा फेरि त्यो माला देख्छ, छक्क पर्छ, केही बोल्दैन। अनि तपस्वीले त देखेको हुनाले पहिले दूरदृष्टिले थाहा पाइसकेको कारणले गर्दा उहाँलाई चाहिँ केही पनि नभनिकन उहाँले मात्र माला लगाइदिएर माला मिलाएको जसरी त्यो चोरलाई देख्ने तरिका लान्छ। फेरि भोलिपल्ट श्रीरामलाई भेट्न जाने तरिकाले, किनभने बाटो लामो हुने तरिकाको कथा छ यो, जसले गर्दाखेरि दोस्रो दिन पनि त्यसै गरी कुटीमा बस्नुपर्ने अवस्था आयो र अब 1 मिनटमै सकिँदैछ यो कथा। र फेरि दोस्रो पटक पनि उहाँ जाँदाखेरि त्यो चोरलाई फेरि शौचालय जानुपर्ने हुन्छ राति सुत्दाखेरि। र त्यस पछाडि फेरि ध्यानीले चाहिँ के गरिदिनुहुन्छ भने फेरि उसकै झोलामा चाहिँ आफ्नो त्यो माला राखिदिनुहुन्छ, मोतीको माला। त्यस पछाडि तपस्वीले त्यो गर्दाखेरि दोस्रो पटकमा फेरि उहाँले चाहिँ आफ्नो भोलिपल्ट बिहान उठ्दाखेरि त्यो माला चाहिँ घाँटीमा देख्दाखेरि भन्नुहुन्छ, तिमीले संसार खोज्यौ, तिमीले मेरो ब्याग चेक गर्यौ, मेरो मलाई सबै कुरा हेऱ्यौ, खन्यौ, तिमीले खोज्यौ, खानतलास गर्यौ, मेरो कपडा, मैले लगाएको ब्यागदेखि लिएर मैले जे बोकेका थिएँ सम्पूर्ण काम हुँदा मैले म विश्राम गर्ने त्यो खाट पनि, सैया पनि तिमीले चाहिँ सबै हेऱ्यौ, इभन त्यो खाटा मुनि छ कि भनेर त्यो खाल्डो पनि खन्यौ, तर तिमीले आफ्नो ब्यागमा चाहिँ कहिले चेक गरेनौ। हामी जहिले पनि अरू व्यक्तिको के छ कसो छ भनेर चियो चर्च बढी गर्छौँ, आफूलाई हेर्ने क्रम चाहिँ कहिले पनि हामी हेरिरहेका हुन्नौँ भन्ने सन्देश चाहिँ यो बोधकथामा मैले व्यक्त गर्न खोजेको हुँ। र मैले यो आभार गरेको चाहिँ यो हाम्रो पुराणहरूमा आदरणीय व्यक्तित्वहरूले उहाँको मुखार बिन्दुबाट आएको कुराहरूलाई यहाँ समक्ष मैले साभार गरेँ, कतिको मिलाएँ, यहाँहरूले पछि मूल्याङ्कन गर्नुहोला। र यसको निचोड चाहिँ के हो भन्दाखेरि हामीले पहिला सुरुमा आफैलाई चिनौँ। त्यो कसरी चिन्ने त भन्दा ध्यानका विधिबाट हामीले यसलाई आफूलाई चिन्न सक्छौँ। त्यस पछाडि हेर्नुहोस् त कति सजिलै गरी त्यो चोरलाई पनि राम्रो बाटोमा चाहिँ लगाइदिने ध्यानी आदरणीय व्यक्तित्वले गरिदिनु भयो। यो भनेको चाहिँ हामीले आफूलाई पहिला सुरुमा चिन्न सक्नु पर्यो, म को हुँ भन्ने कुरा चाहिँ डिफाइन हुन सक्नु पर्यो भन्ने खालको यसको निचोड हो। र यसै गरी अब हामी ब्रह्मनाथ मेडिटेसनको सेसनमा छौँ। यसलाई चाहिँ यो यहाँ देखिराख्नु भएको छ, हाम्रो यो चाहिँ
हामी जब मृत अवस्थामा हुन्छौँ र मृत अवस्थामा बस्दाखेरि हामीलाई यसै गरी यो आसनमा राखेको हुन्छ, यसलाई हामी शवासन भन्छौँ। र यो ब्रह्मनाथ मेडिटेसन भनेको यहाँहरूले दिनभरि गरेका क्रियाकलापहरूलाई राति सुत्ने बेलामा यहाँहरूले सम्झिँदाखेरि पोजिटिभ भाइब आउने खालका कुराहरू, जुनमा चाहिँ यहाँले सोच्नुभएका राम्रा उत्कृष्ट कार्यहरू जे छन् ती कार्यहरूलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो सम्झिँदै राम्रा राम्रा मात्र हुन त विभिन्न, मैले अघि पनि भने हामी शिक्षक वर्ग छौँ जो यो सोसाइटीलाई ट्रान्सफर गर्ने क्षणमा छौँ। हामी यो अहिलेको कोर स्किल्स, अहिलेको यो डिजिटल लिट्रेसीलाई प्रयोग गरिरहेका छौँ। यसमा धेरै च्यालेन्जेसहरू छन्। अरू यी च्यालेन्जेसमा पनि आज त यति राम्रा विद्यार्थीहरूले होमवर्क पठाए, यति राम्रोसँग मैले क्लास लिन पाएँ, आज हाम्रो म्यानेजमेन्ट कति राम्रोसँग चल्यो, सबै क्लासहरू कस्तो राम्रो तरिकाले चाहिँ व्यवस्थापन भएको छ, म सम्पूर्ण कलेजका टिमहरूलाई धन्यवाद दिन्छु भन्ने तरिकाले हामीले सोच दिएर पोजिटिभ भाइब्रेसन सँगसँगै यो अब म एकछिनमा देखाउनेछु, हामीले यसको प्र्याक्टिस पनि गर्नेछौँ। र यही आजको मेन डेमो भनेकै यही ब्रह्मनाथ मेडिटेसन छ, जसमा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अहिले हजुरहरू चाहिँ यो अवस्थामा जानु पर्दैन। यो कार्यक्रम सकिसके पछाडि यहाँहरू आफ्नो बेडमा जाँदाखेरि यही अनुसार गर्नुहोला। म ग्यारेन्टीका साथ भन्छु, हाम्रो यो थ्योरिटिकल मात्र नभइकन प्र्याक्टिकली हामीले यसलाई साभार गरेका छौँ। अहिले म पिक्चरको थ्रुबाट पनि देखाउनेछु। यो गर्दा एराउन्ड 5 to 10 मिनट्समा तपाईँको मस्तिष्कमा धेरै कुरा खेले पनि तुरुन्त तपाईँ चाहिँ निन्द्रामा, मिठो निन्द्रामा पुग्नुहुनेछ। र यो चाहिँ अहिले जस्तो अवस्थामा बसिराख्नु भएको छ त्यही अवस्थामा तपाईँहरू आफ्नो यो सुखासनमा मिल्छ भने सुखासनमा बस्दिने, होइन भने तपाईँहरू जुन टेबलमा बस्नु छ भने टेबलमै बस्नु होला। मोबाइलमा युजर हुनुहुन्छ भने मोबाइललाई एक ठाउँ राखेर मजाले सुन्ने तरिकाले चाहिँ यहाँले चाहिँ ध्यानको यो ब्रह्मनाथ मेडिटेसन गर्नुहुनेछ। ब्याकग्राउन्डमा सानो म्युजिक बज्छ, त्यो म्युजिकमा चाहिँ यहाँले के गर्नुपर्ने छ भन्दाखेरि त्यो जिब्रोलाई माथिल्लो तालुमा जिब्रोले माथिल्लो तालु दाँत भएको त्यो अप्पर जमा चाहिँ त्यो जिब्रोले टस्याएर एउटा लामो सास फेर्दाखेरि गर्ने तरिकाले आँखा बन्द गरेर यहाँले ज्ञान मुद्रामा हात राख्न सक्नुहुन्छ यदि सुखासनमा बस्नु भएको छ भने। त्यसरी चाहिँ हामी यसलाई प्र्याक्टिस गर्छौँ। मैले यहाँबाट लगेर अब हामी मेडिटेसनको ब्याकग्राउन्ड म्युजिक सहित एकछिन डेमो गर्छौँ। मैले अब एकछिन डेमोको लागि ब्याकग्राउन्डमा म्युजिक बजाउने छु। यहाँहरू सबैजना आँखा बन्द गरेर यहाँले ज्ञान मुद्रामा हात राख्न सक्नुहुनेछ। चोरौला र बुढी औँलालाई यसरी छोएर यसरी यहाँले भिडियो अन गर्न सक्नुहुनेछ र सुखासनमा बस्दिनु होला। शवासन होइन, सुखासनमा बस्दिनु होला। शवासनमा यो कार्यक्रम सकिसके पछाडि यहाँहरू आफ्नो बेडमा यसै गरी यही आवाज निकालेर हमिङ गरिदिनुहोस्। म एउटा डेमो यहाँ देखाउँछु। यो जिब्रोले माथिल्लो पार्टमा अप्पर जमा त्यो पार्टमा टच गराएर सास फेर्दाखेरि त्यसको आवाज चाहिँ हमिङ भने माउरी गुनगुनाए जस्तो तरिकाको चाहिँ हाम्रो आवाज आओस्। त्यसले हामीलाई एकदम फ्रेस बनाउँछ। म सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आफ्नो भिडियो अन गरेर यहाँहरूले आँखा बन्द गर्नुहोस् र ज्ञान मुद्रामा हात राखेर आवाज निकाल्नको लागि अनुरोध गर्न चाहन्छु। माइक अन गर्नु पर्दैन। म आफ्नो यहाँबाट पनि गर्नेछु। लामो गहिरो सास लिएर छोड्दाखेरि हमिङ साउन्डमा पहिला लियो, छोड्दाखेरि अब हमिङ साउन्ड।
फेरि लिने अब 1 मिनेट श्वासलाई ख्याल गर्दै आफ्नो श्वासलाई ख्याल गर्दै लामो गहिरो सास सँगसँगै सास फाल्दाखेरि हमिङ साउन्ड 30 सेकेन्ड मात्र बाँकी लास्ट 10 सेकेन्ड लामो गहिरो सास अब फाल्दाखेरि हमिङ साउन्ड सहित आइरहेको सास गइरहेको सासलाई केवल ख्याल गरौँ। यो चाहिँ राति गर्न मिल्ने अथवा सन्ध्याकालीनमा गर्न मिल्ने मेडिटेसन टिप हो, जसमा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले शवासनमा लानुपर्ने अथवा हामी रातको खाना खाइसके पछाडि जब 1 घण्टाको ग्याप राख्छौँ त्यस पछाडि यो आसन लिएर हामी सुत्दाखेरि राम्रा सपना देख्ने मात्र नभइकन हाम्रो निन्द्रा यति मिठो लाग्छ, कुरै छोडौँ। यहाँहरूले आज ट्राई गर्नु होला। बिल्कुलै अब म यसको इम्प्याक्ट हामीले क्लासरुममा गर्दाखेरि के कुरा पाएका छौँ त यसको इम्प्याक्टको बारेमा म केही सेयर गर्नेछु। पक्कै पनि हाम्रो आदरणीय व्यक्तित्वहरूले एकैछिनमा यो कार्यक्रम सकिने साथ सक्नुभन्दा 2टा स्लाइड अगाडि यहाँहरूले सेयरिङ गर्नुहुनेछ आफूले कस्तो फिल गर्नुभयो भनेर, र म नगरिकन यसले क्लासरुममा कसरी इम्प्याक्ट गर्छ यस विषयमा म जानकारी गराउन चाहन्छु। म आफै एज अ साइन्स फिजिक्स टिचर, म चाहिँ भौतिक विज्ञानको विद्यार्थी, साइन्स पढेको यस्तो नाथे के होला यो ध्यान स्यान के हो भन्ने जस्तो लाग्थ्यो सुरुमा। जब म यो ध्यानको क्षेत्रमा प्रवेश गरेँ 5 वर्ष जति भयो मैले यो ध्यानको सेसनमा चलेको, र म अहिले वाइ आचार्य पनि मैले गरिसकेको छु। डिफ्रेन्ट लेभल हुन्छ, लेभल 1 लेभल 2 लेभल 3 गर्दै विभिन्न लेभल हुन्छ। यो लेभलमा विभिन्न कुराहरू सिकाइन्छ, जसमा गौतम बुद्धकै 8फोल्ड पाथ्सको बारेमा छलफल गरिन्छ। र यसमा हामीले चाहिँ म आफै फिजिक्स टिचरको रूपमा हैन यो चाहिँ के होला कसो होला भन्ने तरिकाले चाहिँ म लाग्दाखेरि बल्ल मैले यसको इम्पोर्टेन्स बुझेँ। हामीलाई यो स्टुडेन्ट्स कन्ट्रोल मेकानिजममा यहाँले तस्बिरमा देख्न सक्नुहुनेछ। यहाँ केही विद्यार्थीहरू चाहिँ डस्नामा मजाले ड्रेस नै लगाएका छन्, हेर्नुहोस् त यहाँहरूले हेर्न सक्नुहुनेछ। उहाँहरू चाहिँ के गरेको भने यही उहाँहरूको एउटा सेसन हुनेछ खाना खाइसके पछाडि, त्यो सेसनमा चाहिँ उहाँहरूले चाहिँ 45 मिनट्सको यस्तै मेडिटेसनको एउटा टुल्स युज गरे हुन्छ। त्यस पछाडि सबैजना चाहिँ शवासनमा जानुपर्ने हुन्छ भने कक्षा कोठामा हेर्नुहोस् त हामीले हल्ला नगर्नुहोस्, किप क्वाइट, अनि डस्टर टक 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 हान्ने गर्थ्यौँ। ल हेर्नुहोस् त यहाँ केही देखियो त, यो मैले क्लासरुममा गराएको प्र्याक्टिस जुन हामी मिस्ट्री स्कुल औषधारा सङ्घले गरेको कुराहरूमा हामीले यही तरिकाको प्र्याक्टिसेसहरू गराएका छौँ। विद्यार्थीहरू यस्तो गर्दा न हामीले किप क्वाइट भन्नुपर्ने, न डस्टर ठटाउनु पर्ने, न हेलो ओइ हेलो आदि इत्यादि भन्नुपर्ने। यसले हामीलाई सबै पहिला सुरुमा टिचर आफैले क्लासरुम सञ्चालन गर्नु
गर्दाखेरि लामो गहिरो सास भनेर चाहिँ हामीले चाहिँ आफ्नो श्वासप्रति अवेर गराएर चाहिँ यो तरिकाको गरेर भिजुअलाइजेसन डिएलबी यहाँ मैले प्र्याक्टिस देखाएको छु। यो भनेको डिप लङ ब्रिदिङ, लामो गहिरो श्वास भन्ने तरिकाले आफू क्लासरुममा छिर्दाखेरि टिचरले चाहिँ ल ज्ञान मुद्रामा बस्नु होला, त्यस पछाडि आइरहेको सास गइरहेको सासलाई ख्याल गर्नु होला भन्दै यो भिजुअलाइजेसनको टर्म मैले यहाँ इन्क्लुड गरेको छु। आज हामी यो विषय पढ्दैछौँ। यो विषयका किवर्ड्सहरू डिफिकल्ट वर्डहरू यस प्रकार रहनेछन् र यी विषयमा आज हामी यस्तो यस्तो तरिकाले गर्छौँ भनेर टिचरले भनिदिँदाखेरि त्यो क्लासमा अर्कै तरिकाको जुन उनीहरूमा चाहिँ कहिले अब अहिलेका हामीले सुनेका छौँ गेमका कुरा, त्यस पछाडि होमवर्कका कुरा आदि इत्यादि उनीहरूले छलफल गरेका हुन्छन्, ती कुराहरू जिरो भएर आज जे पढाउनु रहेको त्यस कुरामा चाहिँ उनीहरूको भिजुअलाइजेसन हुन्छ र उनीहरू पनि स्ट्रेस जुन जुन लिएका छन्, तनाव मनमा के कुराहरू आइरहेका छन्, ती सबै कुराहरू चाहिँ आउट भएर एउटै मात्र कुरा सोच्छन्। त्यो भनेको जब आँखा बन्द गर्छन् त्यो बेला चाहिँ उनीहरूले सुन्न पाउनेछन्। र मैले पाएको मैले अघि पनि भने कुनै मैले फिलोसफी पढेर ल्याएको कुरा होइन, कुनै स्कोलर र वैज्ञानिकले दिएको कुरा भन्दा पनि जे हामीले गराएर विद्यार्थीहरूलाई मेडिटेसनमा लगाएका छौँ र यही अनुसार विद्यार्थीहरू डेभलप भएका छन् र यही कुराहरूलाई चाहिँ मैले आज प्र्याक्टिसेसको रूपमा चाहिँ यहाँहरू समक्ष राखेको छु। र यो विद्यार्थीहरू चाहिँ द सेलिब्रेसन कोएड कलेजका स्टुडेन्ट हुन्। जब उनीहरू चाहिँ उनीहरूको कन्सर्नले खिचेको फोटोग्राफ्सहरू भयो, यो चाहिँ स्टुडेन्ट्सलाई चाहिँ मेडिटेसन सेसनमा यही विद्यार्थीहरू हुन् जो कलेज लेभलका विद्यार्थीहरू चाहिँ यो ध्यानको सेसनमा चाहिँ यसरी उनीहरूको रुटिन अनुसार उनीहरू चाहिँ ध्यानमा लाएर उनीहरूलाई भिजुअलाइजेसनको रूपमा हामीले सिकाइरहेका छौँ। यो भनेको बिल्कुल प्र्याक्टिस गरेको कुराहरूलाई मैले यहाँ राखेँ र त्यसै गरी यहाँहरूलाई यो पहेँलोमा राखिएको कुरा यस्तै खालका सेसनहरू यहाँहरूले विभिन्न चरणमा जुमबाट गराइन सकिन्छ। त्यो जुममा यो मैले एकाउन्ट आइडी र पासकोड पनि दिइसकेको छु, यहाँले फोटो खिच्न पनि सक्नुहुनेछ। यहाँले निरन्तर रूपमा फ्री अनलाइन क्लासेसहरू बिहान 5:55 देखि 7 बजीसम्म र बेलुका 6:30 बजीदेखि 8 बजीसम्म निरन्तर रूपमा एक विशिष्ट आचार्य र त्यस पछाडि सपोर्टिङ आचार्यहरूले चाहिँ यो कार्यक्रमहरू अगाडि बढाउनुहुनेछ। देशका विभिन्न व्यक्तित्वहरू जो ठुल्ठुलो पोस्टमा हुनुहुन्छ, गभर्मेन्ट अफिसर्स, त्यस पछाडि ब्याङ्कका सिइओदेखि लिएर विभिन्न व्यक्तित्वहरू यसमा चाहिँ समावेश हुनुहुन्छ। कारण मान्छे कसलाई चाहिँ पीर मर्का अहिलेको अवस्थामा छैन होला र यसलाई म्यानेज गर्ने उपाय के त, दिनभरि हल्का हुने उपायहरू के त भन्दा यही साधना हो। साधना भनेको हामी जुन मेडिटेसनका कुरा गर्छौँ र फ्री सेसन र नयाँ पार्टिसिपेन्ट्सहरूको लागि ओल्ड साधक साधिकाहरूको लागि यो कार्यक्रम हुन्छ भने यहाँहरूलाई यो आज त मैले ब्रह्मनाथ मेडिटेसनको एउटा टिप्स, एउटा सानो कुराहरू मात्र मैले भएका कुराहरू यहाँहरू समक्ष राखेँ। 6 दिनको ध्यान समाधिको कार्यक्रम हुन्छ जसमा फर्स्ट लेभल प्रोग्राम भन्छ र यो प्रोग्राममा विशेष गरी हामीले जस्तो हाम्रो मनमा हामी के बोल्छौँ, सम्यक बाणी, कस्तो त कार्यहरू गर्छौँ, कर्म गर्छौँ, सम्यक कर्म, सम्यक स्वीकार, यस्ता तरिकाको हामीले आफूलाई कसरी लिने र आफूले आफूलाई चिन्ने कसरी म को हुँ भन्ने विषयमा चाहिँ यो 8 फोल्ड पाथ अफ गौतम बुद्धमा आधारित तरिकाले चाहिँ यो ध्यानको सेसन राखेका हुन्छन् र यो कार्यक्रम चाहिँ वसुधारा सङ्घ नेपालले निरन्तर रूपमा गर्दै पनि आइरहेको छ र हामी यसको कार्यक्रममा म आफै वान अफ द वाइ आचार्यको कारणले गर्दा पनि मैले क्लासरुममा हाम्रा शिक्षक साथीहरू सबैजनाले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुभएको छ र त्यही अनुसार यहाँहरूले पिक्चर्समा पनि देख्नुभयो विद्यार्थीहरू मेडिटेसनमा आफ्नो क्लास सुरु गर्नुभन्दा अगाडि पार्टिसिपेट गर्नेछन् र यहाँहरूले पनि यो भोलिदेखि नै यहाँहरूले पनि जोइन गर्न सक्नुहुनेछ। यो निरन्तर रूपमा यो फ्री सेसनहरू छ बिहान 5:55 बजे र बेलुका 6:30 बजे र त्यसै गरी अबको पालो आएको छ यो तपाईँहरूले जुन सुन्नुभयो र देख्नुभयो यस विषयमा चाहिँ पार्टिसिपेन्ट फिडब्याकको रूपमा मैले राखेको छु। How did you feel the program? What changes have you found in comparison to previous hours mood and current mood of your mind? मतलब यो क्लास हुनुभन्दा अगाडि जब हामी 9 बजी भन्दा अगाडिको हाम्रो दिमागमा रहिरहेको कुरा र अहिले तपाईको करेन्ट मुड अफ योर माइन्ड कस्तो भइरहेको छ र यो क्वेसन एन्सर सेसनमा म अघि पार्टिसिपेट नगर्ने आदरणीय व्यक्तित्वहरूलाई चाहिँ यसमा आफ्नो कुराहरू राखिदिनको लागि अनुरोध गर्न चाहन्छु र त्यस पछाडि हामी भोट अफ एप्रिसिएसनको रूपमा एकजना साथीलाई चाहिँ आजको कार्यक्रमको बारेमा निष्कर्ष पनि गर्नुहुनेछ र म यसको लागि आदरणीय तारा पाण्डे म्यामलाई यहाँलाई कस्तो लाग्यो, यहाँले यो देख्नुभयो, त्यस पछाडि यहाँको जुन 9 बजीभन्दा अगाडिको सेसन र अहिले यो पछाडिको सेसन यहाँले कस्तो फिल गर्नुभयो यस विषयमा जानकारी गराइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सागर सर। सरले यो मेडिटेसन क्लास एकदम राम्रो गर्नुभयो हामीलाई। मलाई यस्तो आनन्द आयो कि एकदम कस्तो कस्तो हुने होला, के हुने होला, कस्तो टाउकोमा कस्तो कस्तो बोरिङ जस्तो भइरहेको थियो, निद्रा लाग्ने कि खै यो ट्रेनिङमा बस्ने चाहिँ भनियो कि बस्ने हो, बस्न त बस्न जस्तो फिल भएको थियो। अनि बसिसकेपछि आहा कस्तो आनन्दको प्रोग्राम रहेछ। मलाई त अहिले भोलि बिहानदेखि म बिहानको सेसनमा चाहिँ जोडिन पाए हुन्थ्यो भन्ने आफूलाई महसुस भएको छ। अनि अर्को कुरा, हामीलाई दिनभरि एकदम थकान भइरहेको थियो। आज अब यो उसको दिन पनि भयो, धेरै लोड भइरहेको थियो। अहिले यो प्रोग्राम पछाडि एकदम आनन्द महसुस भयो कि लोडहरू जति दिमागी बोझ थियो त्यो सबै बोझहरू हटेको महसुस गरेको छु सर। यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यो मेडिटेसन साधना भनेको यो एकाग्र भएर लिने, आफ्नो मनमा भएको डर, त्रास, होइन दुःख, पीडा, चिन्ता हटाउने कुरा रहेछ भन्ने कुरा मलाई महसुस भयो सर। यसको लागि पनि फेरि पनि हजुरलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद तारा पाण्डे म्याम। बिल्कुलै हामीले क्लासरुममा विद्यार्थी भाइ बहिनीहरूलाई डोन्ट टक, डोन्ट मेक नोइज भन्ने सट्टामा बी इन ज्ञान मुद्रा र लङ डिप ब्रिदिङ भन्यो भने अटोमेटिकली आँखा बन्द गर। आज हामी यो गर्दैछौँ, आजको किवर्ड्स, डिफिकल्ट किवर्ड्स यस प्रकार रहेको छ भनेर व्हाइट बोर्डमा अथवा ब्ल्याक बोर्डमा अथवा स्मार्ट बोर्डमा हामीले लेखिदिन सक्छौँ। र यो गर्दाखेरि हामीले पाएको चेन्जेस विद्यार्थीमा चाहिँ कन्सन्ट्रेसन पावर र उनीहरूले जुन भिजुलाइज गरेका हुन्छन् त्यो कुरालाई पटक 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 दोहोऱ्याइदिँदाखेरि विद्यार्थीहरूमा चेन्जेस पाइएको छ र त्यो चेन्जेसले गर्दा हामी सफल पनि छौँ। र मेडिटेसन न त यो यसले कुनै भगवानको कुरा गर्ने होइन, यो भनेको चाहिँ हामी सम्पूर्ण भगवान एउटै हुन्। बुद्ध होस्, क्रिस्चियन होस्, हिन्दुजम होस्, जो अब हाम्रो कृष्ण भगवानदेखि लिएर राम, सीता, जे छन् हामीले सुनेका बुझेका यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले भनिदिनु भएन। फेरि म चाहिँ यो मान्छु है, जस्तो आज मैले वसुधारा सङ्घ नेपाल भनिरहेको छु र वसुधारा सङ्घ नेपालमा कुनै पनि यो एउटा भगवानको नाम लिएर भन्दा पनि मल्टिपल पर्सपेक्टिभमा यहाँले पिक्चरमा पनि देख्नुभयो सबै भगवान जसलाई मानिएको छ, जुन जाति जुन धर्मले मान्नुहुन्छ त्यही अनुसार नै यो कार्यक्रम अगाडि बढेको छ। धेरै धेरै धन्यवाद तारा म्यामलाई। त्यसै गरी म मनका श्रेष्ठ म्यामलाई तपाईँको 9 बजेभन्दा अगाडिको माइन्ड सेट र 9 बजे पछाडिको यो ब्रह्मनाथ मेडिटेसन अनि स्कुल क्लासरुममा प्र्याक्टिसेसका कुराहरू सुनिसके पछाडि यहाँले के चेन्जेस पाउनुभयो? मनका श्रेष्ठ म्याम, माइक अन गर्नु होला। नमस्ते सागर सर, तपाईँलाई धन्यवाद बोल्न केही समय दिनुभएकोमा। र मलाई चाहिँ खासै भन्नुको मतलब म आफै मेडिटेसन गर्छु होइन। अनि अहिले चाहिँ मेरो बिफोर क्लास चाहिँ मेरो आज दिनभरि हाम्रो मेडिटेसनै थियो कि, अनि त्यस कारण त्यति डिस्टर्ब चाहिँ थिइनँ म। अनि यो हाम्रो 6:30 को क्लास एउटा थियो, त्यसपछि त्यही क्लासकै बारेमा मैले सोचिराखेको थिएँ होइन। अनि यो अहिले गरिसकेपछि चाहिँ माइन्ड चाहिँ कन्सन्ट्रेट भयो कि एक ठाउँमा आयो। अनि त्यो पनि हो। र अनि अर्को सरले त्यो जिब्रोलाई चाहिँ माथि उसमा छोएर गर्ने त्यो जुन साउन्ड छ त्यो साउन्ड चाहिँ मैले गरेको थिइनँ। अनि त्यसले चाहिँ पक्कै पनि अब केही चेन्ज चाहिँ ल्याउँछ होला जस्तो लाग्यो। यो चाहिँ राम्रो छ, यो क्लासरुममा पनि हामीले युज गर्न सक्छौँ। तर म चाहिँ यो यस्तो किसिमले चाहिँ क्लासरुममा गर्दिनँ थिएँ, मैले चाहिँ अर्कै तरिकाले गर्थेँ कि। अनि त्यसो मैले अरूहरूले नकरा यस्तो भन्नुभन्दा हाम्रो चाहिँ मेरो पनि त्यस्तै हुन्थ्यो। त्यो हो सर। त्यसकारण थ्याङ्क यू सो मच, थ्याङ्क यू भेरी मच म्याम। हामीले पनि विद्यार्थीहरूलाई उनीहरू को हुन् भन्ने आइडेन्टिफाई गरिदियो। अझ हामीले के भन्ने गर्छौँ भने थ्याङ्क्स टु योर प्यारेन्ट्स, थ्याङ्क्स टु योर टिचर। उनीहरूलाई जब हामीले भिजुलाइजेसनतिर लाग्छौँ, हो है, हो है, हो हाम्रो टिचरले त यस्तो पो गरे हो भन्ने जबसम्म हामीले बनाउन सक्दैनौँ। मनका म्यामले पनि भनिसक्नु छ, उहाँ आफै प्र्याक्टिसनरको रूपमा पनि हुनुहुन्छ। पक्का पनि प्र्याक्टिसनर र अनप्र्याक्टिसनरमा क्लास लिने, इभन आफूले लिने क्लासमा पक्कै पनि इम्प्याक्ट परेकै हुन्छ। धेरै धेरै धन्यवाद मनका श्रेष्ठ म्यामलाई। र मलाई दिएको समय 40 देखि 45 मिनट थियो। मैले त्यही समयभित्रमा बसेर यो कार्यक्रम जुन हामीले हाम्रो कलेजमा विद्यार्थी भाइ बहिनीलाई इभन हामीले कक्षा 1 देखि योगा को ट्रेनिङहरू पनि गराएका छौँ र यो विद्यार्थीहरूले नै निर्माण गरे अनुसार इभन हामीले चाहिँ यो ब्रिटिस काउन्सिलको
हाम्रो यो कनेक्टिङ क्लासरुम अन्तर्गत ISA प्रोजेक्टमा पनि योगा जसमा चाहिँ 20% लोकल करिकुलमको रूपमा पनि स्थापना गरेका थियौँ र पक्कै पनि फेरि पनि आगामी दिनमा यस्तै तरिकाको विभिन्न ICT का पेडागोजीका जुन नेतृत्व गरिराख्नु भएको छ आदरणीय नवराज पाठक सर धादिङबाट विभिन्न जिल्लाका व्यक्तित्वहरूलाई जोडिराख्नु भएको छ। फेरि पनि यस्ता कार्यक्रमहरूमा हामी पक्कै पनि सेयर गर्नेछौँ र मलाई दिनुभएको यो सुन्दर पल मैले बहुत रमाइलो तरिकाले म आफू इन्जोय पनि भएँ र ममा दिनभरि गरेका टास्क मैले कम्प्लिटली भुलेर म पनि त्यही मेडिटेसनमा लागेँ र अहिले यहाँहरूले यो कार्यक्रम सकिसके पछाडि आज प्र्याक्टिस गर्नुहोला। यहाँहरू सभासनमा गइसके पछाडि त्यो जिब्रोले माथिल्लो तालुमा अप्पर जमा सास फाल्दाखेरि चाहिँ हमिङ साउन्ड माउरीको जस्तो साउन्ड निकालेर चाहिँ यहाँहरू आँखा चिम्म गरेर सुत्नु भयो भने तपाईँहरूले थाहै पाउनुहुन्न। विदिन 5 to 10 मिनट्समा तपाईँहरूले आफू चाहिँ यो सभासनमा निन्द्रामा मिठो निन्द्रामा पुग्नुहुनेछ। धेरै धेरै धन्यवाद आदरणीय नवराज पाठक सर, यहाँले मलाई मौका दिनुभयो र धादिङ जिल्लाका लगायत विभिन्न जिल्लाबाट आज आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। म सम्पूर्णलाई फेरि पनि नमन गर्न चाहन्छु। सागर सर, थ्याङ्क यू सागर सर। हाम्रो यो निमन्त्रणालाई स्वीकारेर मैले यहाँलाई फेरि नसोधिकन मैले एकदमै मैले आफ्नो मनले जितेर नै मैले यो ICT पेडागोजी टिममा सरलाई मैले जोइन गरेको थिएँ। मैले सरलाई कुनै पनि इन्फर्मेसन दिएको थिइनँ, मात्रै बासु सरबाट म प्रभावित भएँ र बासु सरको कोहोस्टको रूपमा सरले काम गरिरहँदाखेरि सरबाट पनि म निकै प्रभावित भएको थिएँ। र आज मलाई त अहिले के अनुभव भयो भने सर, कक्षा कोठामा हामीले नथापाई विद्यार्थीहरू आफैले मेडिटेसन गरेको कुरोको अनुभव गरेँ सर। किनभने मैले विद्यार्थीलाई क्लासरुममा क्वेसन सोधिरहेको बेलामा क्वेसन सोद्धाखेरि विद्यार्थी जुरुक्क उठ्छ, त्यसपछि एउटा क्वेसन सोधेपछि उसले मलाई हेर्दैन, उसले भित्ता वा कुनै त्यो क्लासरुमको कुनै एक ठाउँमा चाहिँ उसले आफ्नो दिमागलाई सेन्ट्रलाइज गर्छ, न कि त्यो प्रश्नको उत्तर चाहिँ त्यो भित्तामा देखिरहेको हुँदैन, त्यो ठिकैमा उसले देखिरहेको हुँदैन है। त्यहाँ पनि विद्यार्थीले जम्मा 30 सेकेन्डदेखि 1 मिनट मात्रै उसले चाहिँ मेडिटेसन गरिरहेको अनुभव मैले अहिले चाहिँ मैले एकदमै विद्यार्थीले क्लासरुममै मेडिटेसन गर्दो रहेछ भन्ने कुरा मैले एकदमै फिलिङ गरेँ। र अर्को कुरो, अहिले नेपाल सरकार पाठ्यक्रम विकास केन्द्रले पनि मेडिटेसनका पाठहरूलाई जोड्दै योगाका विषयहरूलाई अहिले कक्षा 1बाट नै राख्दै आएको अवस्था छ र त्यसका ऐच्छिक सब्जेक्टको रूपमा पनि माथिल्लो कक्षाहरूमा राखिरहेको अवस्था छ। यो एकदमै आवश्यक हो भन्ने महसुस गरेको छु। र मैले पनि अहिलेसम्म खासै के भने हाम्रो चाहिँ सर यो बिहानदेखि बेलुकासम्म असाध्यै अब यो लोड हुने, स्कुल जाने आउने अनि अन्य घरायसी लोड हुने, त्यसलाई चाहिँ हामीले मेडिटेसनमा खासै समय दिइरहेको थिएन। अनि मैले मेरो दिमागमा चाहिँ के थियो भने योगा हामी जस्तो यस्तो फिजिकल रूपमा पनि मेन्टल र फिजिकल दुईटै रूपमा प्र्याक्टिस भइरहेको मान्छेलाई खासै योगा आवश्यक छैन होला भन्ने महसुस थियो। तर अहिले मैले फर्स्टचोटि मैले योगामा बसेँ सर। अहिले मैले त्यो जुन सरले गराउनु भएको 4-5 मिनटमा पनि मैले एकदमै त्यो दिमागलाई सेन्ट्रलाइज गरेको। दिनभरि म पनि कुनै काममा थकित थिएँ, तर मैले एकदम त्यो थकाइ चाहिँ मेरो एकदम फ्री भएको छ भन्ने मैले बुझेको छु। धेरै धेरै धन्यवाद सागर सर र सरको कलेज। र विशेष गरी मैले मेरा अहिले भनिरहेको छु, मैले पहिलाको सेसनमा पनि भनेको थिएँ, मेरो फर्स्ट गर्ल र थर्ड बोयलाई मैले सरको जिम्मा लगाएको छु र सरको कलेजमा अहिले विद्यार्थीहरू पढिरहेका छन्। र सरले त्यो मेरा बच्चाहरू जुन 2 जना विद्यार्थीलाई प्रोसेसिङको रूपमा 4 जना बच्चालाई चाहिँ अहिले मैले त्यो कलेजमा जोइन गराइरहेको अवस्था छ। म सरबाट नै प्रभावित भएको छु र बासु सरबाट प्रभावित भएर र मैले ती बच्चाको भविष्य एकदमै अब यो मैले अघि नै सरले पनि भनिसक्नु भएको छ, एउटा विज्ञानको मान्छे अध्यात्ममा गएर जोडिनु भएको छ। त्यसकारण यो ज्ञान, ध्यान, अध्यात्म र विज्ञानका कुराहरू सबैलाई सँगसँगै लानु भएको छ। त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। सरका जीवनमा एकदमै सफलता मिलोस् र हाम्रा बाबु नानीहरू, हाम्रा छोराछोरीहरू भविष्यमा त्यहीँ गएर पढ्न पनि सक्छन् र पढाउने पनि छौँ हामी प्रतिबद्धताका साथ। सरलाई धेरै धेरै हाम्रो यो ICT पेडागोजी इन्टरेक्टिभ युजर टिमबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु र विशेष गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बाबालाई धन्यवाद दिँदै आजको यो भोट अफ एप्रिसिएसन अथवा जो आज सरलाई विशेष गरी धन्यवाद दिइदिनु हुनुको लागि र आजको कार्यक्रम कस्तो रह्यो भनेर समीक्षा गर्नको लागि हाम्रो कल्पना चौलागाई म्याडमलाई मैले अनुरोध गरेँ। सर, एउटा क्वेसन सोध्छु है सागर सरलाई। सागर सर, त्यो जुन हजुरले त्यो साउन्ड निकाल्दा छ नि, त्यो टङ्ग आवाज चाहिँ हाम्रै मुखबाट आएको कि केही बजेको सर? त्यो म्याम त्यो त अघि मैले माइन्ड बेल देखाएको थिएँ नि, त्यही भनेर
त्यहाँबाट अथवा यहाँले मलाई भाइबरमा नम्बर पठाइदिनु होला, म यहाँलाई त्यो भाइबरबाट पठाइदिन्छु, यहाँले पनि त्यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। मेरो नम्बर मैले च्याटमा राख्नेछु। धेरै धेरै धन्यवाद आदरणीय पाठक सर, यहाँले यहाँको जुन सहकार्यमा यो आज आइसिटीको कार्यक्रमहरू चलेको छ र आगामी दिनमा पनि यसै गरी यहाँको साथ हामीलाई चाहिनेछ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ कल्पना म्यामले आजको भोट अफ एप्रिसिएसनको रूपमा कार्यक्रम टुङ्ग्याउँदै हुनुहुन्छ। म अब कल्पना म्यामलाई नै कार्यक्रम अगाडि बढाउनको लागि अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच सागर सर एन्ड नवराज पाठक सर एन्ड अरू सबै सरहरूलाई धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यो मैले फर्स्ट टाइम मेडिटेसन भन्ने चाहिँ सुनिरहेको हो, तर योभन्दा अगाडि मैले त्यति मेडिटेसन गरेको चाहिँ थिएन। म फर्स्ट टाइम आज यहाँ यो प्रोग्राममा प्रेजेन्ट भएको हो। सागर सरले जुन मलाई यो न्युज भन्नुभयो, मलाई यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र यसमा र मलाई प्रोग्राम चाहिँ एकदम यता एकदम माइन्डहरू भइरहेको बेलामा एकदम र कन्सन्ट्रेटेड भएको अनुभव गरेको छु। र म्यामले नै कार्यक्रम टुङ्ग्याइदिनु होला म्याम। सागर सर। हजुर सर। हजुर नवराज सर। सागर सर, कार्यक्रम चाहिँ हाम्रो मैले दयाराम जोशी सरलाई भनेको छु सर कार्यक्रम टुङ्ग्याउनको लागि चाहिँ। ओके ओके सर प्लिज। ओके कल्पना म्याडम, हजुर टुङ्ग्याउनु भएको हो? हुन्छ। आजको कार्यक्रममा विशेष धन्यवाद दिँदै आजको कार्यक्रम समापन गरिदिनुका लागि हाम्रा आदरणीय शिक्षक मित्र दयाराम जोशी सरलाई अनुरोध गर्दछु। धन्यवाद सर नवराज पाठक सर। मेरो आवाज आइरहेछ सर? आएको छ सर, आएको छ। हजुर धन्यवाद सर। आजको यस मेडिटेसन कक्षाको सहजकर्ता आदरणीय सागर दाहाल सर, त्यसै गरी विनोद पन्त सर, त्यसै गरी केशव दङ्गाल सर लगायत आदरणीय हाम्रो नवराज पाठक सर, शङ्कर सर, सबै सर म्याडमहरूमा हार्दिक नमन गर्न चाहन्छु। म अलिकति रुगाखोकीको कारणले गर्दाखेरि हिजो अस्ति ग्रुपमा जोडिन पाइरहेको थिइनँ, त्यसैले आज सरले मलाई जानकारी गराउनु भयो र यसमा म जोडिने अवसर पाएँ। यसका प्रति आदरणीय सरप्रति आभार व्यक्त गर्न चाहन्छु। र मलाई आदरणीय सागर सरले कार्यक्रम प्रस्तुत गरिरहनु हुँदा धेरै कुराहरूको स्मरण मैले गरेँ। म 2059 सालमा धादिङमा एउटा कस्मेटिक व्यापारी भएर आएको थिएँ र त्यसपछि मलाई मेरो छोरा भतिजोले यो ओशोको ज्ञान सम्बन्धी त्यहाँ जाँदो रहेछ ओशो तपोवनमा। ऊ अहिले एनएनटी बैंक म्यानेजर छ, उता महेन्द्रनगरमा छ, पशुपति नाथ जोशी हो उसको नाम। र उसले एउटा किताब ल्याएर मलाई दियो त्यो ओशोको सम्बन्धी, र त्यो किताबमा मैले एउटा जीवनी पढेँ। त्यो जीवनी थियो एपीजे अब्दुल कलामको, जुन भारतका 2 चोटिसम्म राष्ट्रपति हुनुभयो र विज्ञानका क्षेत्रमा एउटा विज्ञानका पिता भनेर भारतले आज उहाँलाई चिन्दछ। उहाँले नाग, पृथ्वी र अग्नि 3टा क्षेप्यास्त्र प्रक्षेपण पनि गराउनु भयो। त्यस्ता व्यक्ति जो स्कुलमा पढ्दै गर्दाखेरि उनी त मछुवाका छोरा थिए, माझीका छोरा थिए, एउटा पतलुङ र एउटा कुर्ता लगाएर स्कुल जान्थे, कालो न कालो वर्णका। अनि ती व्यक्ति
पढ्दै जाँदाखेरि उनी आफू चाहिँ पत्रिका बेच्थे। पढ्दै जाँदाखेरि म्याट्रिकमा सबैभन्दा चाहिँ धेरै नम्बर ल्याए। भारतमा म्याट्रिक पास गर्ने सबैभन्दा धेरै नम्बर ल्याउने 25 जनालाई पाइलट पढाउने फ्री छात्रवृत्ति दिँदो रहेछ। अनि त्यो पाइलट पढ्नका लागि उनी पनि अब पढे त्यो अङ्कका आधारमा। अनि जब उनी त्यो इन्टरभ्यू दिन गए, इन्टरभ्यू दिन जाँदाखेरि उनी फालिए। किन फालिए त भन्दा उनको लुगा पनि गतिलो भएन र वर्ण पनि गतिलो भएन, कालो वर्ण क्या, देख्दै चाहिँ त्यो बलेको अगुल्टो जस्तो। अनि पाइलट त अलिकति ह्यान्डसम हुनुपर्ने आदि इत्यादि कुराहरू होलान्। त्यो कारणले गर्दाखेरि उनी फालिएर उनी अब निराश भएर रामेश्वर गए। रामेश्वरमा जब त्यो रामेश्वर नदीमा उनी त्यो नुहाएर फर्किए, माथिबाट हेर्दै गर्दाखेरि त्यहाँ एउटा गुरु बसिरहनु भएको रहेछ। अनि गुरुले भन्नुभएछ, बालक त पाइलट भन्दा ठुलो मान्छे बन्नु पर्ने भाव भएर त्यो फालिएको, त्यसैले आफ्नो कर्म गर्न चाहिँ नछोड है भनेर चाहिँ त्यो बाबाले भन्दाखेरि एपीजे अब्दुल कलाम त चकित परे। यो कस्तो अचम्म हो, मैले त उहाँलाई केही कुरा भनेकै छैन, यो कसरी थाहा पाउनुभयो भन्दा उनी छक्क परेर बाबासँग त्यो गुह्य कुराको चाहिँ रहस्य के हो भन्ने कुरा सोधे। विद्वान ज्ञानी मान्छेले त मान्छेको अनुहार पढेरै यो मान्छे यस्तो छ भन्ने कुरा प्रष्टै भनिहाल्छ। त्यसैले पछि गएर उनले त्यो भारतमा त्यत्रो ठुलो सफलता उनले हात पारे। एउटा 2 पटकसम्म राष्ट्रपति बन्न पुगे। उनका यो अलि लामो छ, मैले समय अलिकति धेरै लिएकोमा क्षमा प्रार्थी पनि छु। ज्ञानी के हो, ज्ञान के हो भन्ने सन्दर्भमा मैले यो जोड्न खोजेको हुँ। र आदरणीय सागर सरले यहाँनिर हामीलाई मेडिटेसन गराइरहँदा मलाई एउटा वाक्यांश यहाँनिर झलक्क आयो। काया हंस बिना तरु फल बिना दुग्धम बिना धेनव, आशा ज्ञान बिना तप ध्यान बिना शरीर बिना मानव। म यसलाई फेरि दोहोऱ्याउन चाहन्छु। काया हंस बिना तरु फल बिना दुग्धम बिना धेनव, आशा ज्ञान बिना तप ध्यान बिना शरीर बिना मानव। हामी मानिस हौं, हामीसँग हामी धेरै कुराको चाहना राख्छौं भने, आशा गर्छौं भने त्यो आशालाई परिपूर्ति गर्ने कुरा रहेछ ज्ञान। अनि त्यो आशालाई त्यो ज्ञान चाहिँ कहाँबाट आउँदो रहेछ? त्यो आशा परिपूर्ति गर्ने ज्ञान भन्दा त्यो तपबाट आउँदो रहेछ। अनि जब त्यो तप मानिसमा छैन, मानिसको शरीरमा छैन, त्यो मानवै होइन रहेछ। त्यस्तै काया हंस बिना तरु फल बिना दुग्धम बिना धेनव। काया त हो मान्छेको, शरीर त हो, तर यी सबै कुरा बिना त्यो छैन भने त्यसको कुनै अर्थ छैन। जसरी दुध दिँदैन भने त्यो गाईलाई मान्छेले त्यति धेरै माया पनि गर्दैनन्, र त्यो फल फल्दैन भने त्यो वृक्षलाई पनि मान्छेले त्यति धेरै माया गर्दैनन्। त्यसैले यो शरीरलाई पनि माया गर्नु छ कसैले, माया गर्नु छ आफैले भने त्यसभित्र केही न केही गुह्य कुराहरू हुनै पर्ने रहेछ भन्ने कुरा मैले आदरणीय सरको क्लास लिँदै गर्दाखेरि यो वाक्यांश मलाई यहाँनिर याद आयो र यो मैले यहाँहरुका समक्ष प्रस्तुत गरेँ। र ज्ञान मानिसले हरेक कुराबाट प्राप्त गर्दछ। ढुङ्गाबाट पनि ज्ञान प्राप्त हुन्छ, त्यो मान्छेले लिन सक्ने कुरा हो। त यो मेडिटेसन क्लास म कक्षामा आदरणीय सरले त्यहाँनिर कक्षाको एउटा झलक देखाइरहँदा म कक्षामा चुप गराउनुको लागि ओए चुप लाग भनेर डस्टर पनि ठटाउँदिन, त्यो ब्ल्याक बोर्ड पनि ठटाउँदिन, गाली पनि गर्दिन। अब कथा सुन्ने है त, अब कविता सुन्ने है भनेर कुनै एउटा चाहिँ त्यहाँ टुक्का फालिदिएपछि क्लास आफै चुपचाप हुन्छ। अनि कहिलेकाहीँ विद्यार्थीहरू अलिकति अल्छी मान्ने, झिजो मान्ने, त्यो धेरै कुराहरू कुनै लेक्चर मेथडमा पढाइरहेका बेला अलिकति त्यो लाटो भएर
बसेको जस्तो हुने अवस्था आयो भने म उनीहरूलाई चाहिँ उठाएर एकछिन टन्कन लगाएर हात यताउति चलाएर लामो सास लिन लगाएर फेरि बस्न भन्छु, निर्देशन गर्छु। र यस्ता किसिमका सामान्य गतिविधिहरू त हामीले गरिराखेका हुन्छौँ। र पहिला यो स्कुलमा यो योग सम्बन्धी त्यति धेरै कुराहरू मानिसहरूलाई त्यति ज्ञान पनि नभएको हो कि अथवा त्यो भएर पनि यसलाई प्रयोगमा ल्याउन नसकिएको अवस्था हो कि त्यो धेरै विद्यालयका पाठ्यपुस्तकहरूमा यस सम्बन्धी धेरै कुराहरू नआइरहेको अवस्थामा अहिले जब मान्छेहरूले यसलाई चाहिँ बुझ्दै गए, यो बुझ्दै जाँदाखेरि वास्तवमा यसले मानिसको ध्यानलाई एकाग्र गरेर सम्पूर्ण मनलाई चाहिँ केन्द्रित गरेर जुन कुरा हामीले प्राप्तिका लागि जे प्राप्तिका लागि हामी लाग्नु पर्दछ त्यसमा लाग्नको लागि प्रेरित गर्ने एउटै माध्यम हो यो। र यो योगाबाट हामीले धेरै कुराहरू लिन सक्छौँ, आरोग्यता, ज्ञान सबै कुराहरू हामी यसबाट लिन सक्छौँ। र यो कुराको जानकारी आज आदरणीय सरले हामीलाई गराउनु भयो। सरप्रति म निकै आभारी छु। सरको मैले जुन कक्षा लिने अवसर मैले प्राप्त गरेँ र यो अवसर नवराज सरले जुन जोडाइदिनु भयो, आदरणीय नवराज सरले हामीलाई जोडिरहनु भएको छ। हामीलाई विभिन्न कुराहरू यस्ता कहिले प्रविधिसँगका कुरा त कहिले पेडागोजीसँगका कुरा, कहिले चाहिँ ज्ञानसँगका कुरा त कहिले ध्यानसँगका कुरा, यो सबै देन आदरणीय नवराज सरको हो। नवराज सरप्रति म अत्यन्तै आभारी छु। उहाँको कारणले गर्दाखेरि म धेरै कुराहरूको बारेमा चाहिँ जानकारी लिन पाउने सक्ने भएको छु। त्यसका प्रति म सरप्रति आभारी छु। हाम्रो ग्रुपमा मैले यो बडा दशैंको शुभकामना हालेको छैन, किनभने आदरणीय सर शोकमा हुनुहुन्छ। त्यसैले त्यो शोक भनेको हामी सबैको शोक जस्तै मैले लिएको छु। सर अत्यन्तै पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, र पनि हामीलाई चाहिँ छोड्नु भएको छैन। म सरप्रति अत्यन्तै आभारी छु। र म ग्रुपमा मैले शुभकामना हालेको छैन, किनकि नवराज सर त्यसमा हुनुहुन्छ। नवराज सरलाई अलिकति नमजा हुन्छ, खल्लो हुन्छ, तितो हुन्छ भनेर मैले चाहिँ त्यो शुभकामना त्यसमा हालेको छैन। आदरणीय नवराज सरलाई यो सन्तप्त घडीमा धैर्य धारणको अझै पनि शक्ति भगवानले प्रदान गरून्। र बाँकी अन्य आदरणीय सागर सर लगायत आज जोडिनु भएका विनोद पन्त सर, केशव दाहाल सर, केशव दङ्गाल होइन सर, केशव दङ्गाल सर होइन सर? हजुर हजुर, उहाँ आदरणीय सर लगायत हामी ग्रुपका सबै आदरणीय सरम्यामहरूलाई यो बडा दशैंको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामीले एकले पाएका ज्ञानहरूलाई, एकले पाएका सिपहरूलाई एक अर्कोसँग चाहिँ आदान प्रदान गरौँ। हामीसँग आदरणीय सागर सर हुनुहुन्छ, हामीसँग आदरणीय बासु सर हुनुहुन्छ। सरप्रति म सदैव चाहिँ कृतज्ञ छु, सरप्रति सदैव म आभारी छु। सागर सर मेरो अस्ति मात्रै परिचय भएको छ। त्यो हाम्रोतिर एउटा उखान छ, कुच्चो बाट्नु दक्षिण परेख्नु। मान्छे कस्तो हो भन्ने कुरा एक शब्द, एक लवजले म चिनिहाल्छु। र यस्ता विद्वान वर्गको छाया हामी माथि परेको छ र म अत्यन्तै खुसी छु, आभारी छु। सरप्रति निकै म आभार व्यक्त गर्न चाहन्छु। हाम्रो ग्रुप नै सरप्रति आभार व्यक्त गर्न चाहन्छ। र सरले अघि यहाँनिर जुन त्यो अलार्मको कुरा गर्दै हुनुहुन्थ्यो, एकजना म्यामले त्यहाँनिर जिज्ञासा पनि राख्नु भएको थियो। म पनि यो योगासँग धेरै पहिलेदेखि धेरै अब चिनिने गरी नजोडिएको भए पनि म सामान्य आफूले चाहिँ गर्छु घरमा। यसको लागि म्यामले एउटा त्यो चरेसको कचौरा हुन्छ, चरेसको कचौरा हामी सबैको घरमा लगभग पाइराखेको हुन्छ। अनि त्यो कचौरालाई चाहिँ अगाडि राखेर त्यहाँ टङ्ग एकचोटि आवाज त्यहाँ केहीले काठले अथवा केहीले हिर्काउनु भयो भने त्यो अघि सरले बजाउनु भएको जुन अलार्म हो
त्यो अलार्म तपाईँको अगाडि बज्छ र त्यो जतिसम्म त्यो कचौराको आवाज त्यो ल्याइरहन्छ त्यतिन्जेलसम्म हामीले त्यो के अरे सासलाई त्यतिन्जेलसम्म हामी तन्काउन सक्छौँ। र हामीले त्यो मोबाइलको अलार्म बजाउनुभन्दा हाम्रो घरभित्रै छन् नि सामानहरू, चरेसको थाली एक ठाउँमा राख्नुहोस् त अनि ट्याङ हिर्काउनुहोस् त कतिन्जेलसम्म बज्दो रहेछ, त्यही हो अलार्म। त्यो हामीले त्यसलाई चाहिँ प्रयोग गर्न सक्छौँ र यसरी हामीले विभिन्न तरिकाले योगा गर्न सक्छौँ। गाउँघरमा त अब के योगा बिहान उदादेखि अस्तासम्म योगा भइरहेको हुन्छ, तर यो सहरको जीवन व्यस्त जीवन जुन मान्छेलाई अति आवश्यक छ योगाको, जुन आदरणीय सरबाट हामीलाई यो ज्ञान भएको छ। र अब आज एउटा टेक्निक हामीले बुझ्यौँ, थाहा पायौँ, जुन त्यो जिब्रोलाई चाहिँ तालुमा राखेर चाहिँ आवाज निकाल्दाखेरि त्यो मनलाई शान्त हुने, त्यो झङ्कार चाहिँ बाहिर आउँदाखेरि त्यो शरीरका अङ्ग प्रत्यङ्गहरू चाहिँ स्वस्फूर्त रूपमा चाहिँ त्यो चलायमान हुने, शान्त हुने जुन तरिका छ, यस्ता तरिकाहरू अरू पनि केही छन् जुन सरले हामीलाई त्यहाँ आइडी प्रदान गर्नुभएको छ। हामी सबै त्यसमा जोड्यौँ, त्यसबाट अझ थप कुराहरू हामी लिन सक्दछौँ। मैले यति भन्दै मैले समय धेरै लिएँ, यसका प्रति क्षमा प्रार्थी छु। सबैलाई अब निन्द्रा पनि लागिसकेको छ होला, यसका प्रति क्षमा प्रार्थी हुँदै पुनः पनि विजयादशमीको सबै आदरणीय सर म्यामहरूलाई शुभकामना प्रदान गर्दै आदरणीय सागर सरप्रति आभारी हुँदै, आदरणीय नवराज सरप्रति आभारी हुँदै आजको यो कार्यक्रम यही समापन भएको मैले अनुरोध गर्दछु। हस्, नमस्कार। थ्याङ्क यू सो मच सर। हुन्छ, सागर सरले हामीलाई सबको आफ्नो टाइम रहेसम्म हामीलाई साथ दिइरहनु हुनेछ भन्ने हामीले यो टिमको अपेक्षा गरेका छौँ सर। र अब बाँकी हामी ग्रुपमा पनि